होइन गाडी हेर त उस्तै छ E6 र M6 E6 मा 5 जना M6 मा 7 जना अट्ने चाहिँ कसरी बाप रे बाप यति ठुलो गाडी त्यो पनि 440 किलोमिटर दिनै पर्यो नि BYD को हो नि हो यो गाडी के हो मान्छे पनि टन्नै हाल्न मिल्ने सामान पनि टन्नै भर्न मिल्ने कस्तो मजा अनि कति ठुलो मुडरुफ हो क्याम्पिङमा त गजबै मजा आउँछ होला है हेलो एन्ड नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईको गाडी कस्तो मज्जाको अर्को नयाँ बिजुली गाडी त्यो पनि BYD को M6 लिएर आएको छु यो गाडीको कुरा गर्नु पर्दा नि यसमा 71.8 किलोवाट को ब्याट्री यसमा जडित छ जसलाई एक्चुअली फुल चार्ज गरेपछि यसलाई 440 किलोमिटर 440 को भोल्ट है 440 किलोमिटर सम्म यसलाई दौडाउन सक्छौं र यो गाडी MPV मोडल हो MPV भनेको चाहिँ के हो त नर्मली हामी के बुझ्छौं भने MPV भनेको ठुलो गाडी या माइक्रो सानो मिनी माइक्रो बस जस्तो लाग्छ तर वास्तवमा बुझ्ने हो भने चाहिँ 5 जना भन्दा बढी र 11 जना सम्म बस्ने मान्छे भएको जुन गाडी हुन्छ जसलाई चाहिँ MPV मोडल पनि भनिन्छ र MPV मोडलमा त्यति मात्रै हैन यसको खास मिनिङ के भने तपाई चाहेको बेलामा टन्न मान्छे राख्न सक्नुहुन्छ र तपाईलाई मान्छे टन्न बस्नु छ भने टन्न सामान पनि राख्न सक्नुहुन्छ यसको मतलब के भने मल्टी पर्पज भेहिकल पनि भनेको हो यसको सर्ट फर्म भनेकै MPV हो अब बुझिहाल्नुभयो कुरा र साथसाथै बुझ्नुपर्ने कुरा के भने यो गाडी कसको भन्दा BYD को BYD के हो त संसारमा सबैभन्दा बढी इलेक्ट्रिक गाडी बनाएर बेच्ने कम्पनी पनि हो अब यसको बारेमा त धेरै भन्नु पर्दैन नेपालमा पनि सारै संघर्ष गरेर आएको कम्पनी हो र कसैले पनि इलेक्ट्रिक गाडी हतपति बेच्न नरुचाउँदाखेरि पनि नेपालमा पहिलो चोटी गाडी ल्याएर E6 भन्नेको पुरानो मोडल बेचिरहेको थियो जहाँ तपाईले हुनुहुन्छ भने देशकै राष्ट्रपतिले पनि चढ्नु भएको थियो देशकै विद्युत प्राधिकरणका MD कुलमानजीले पनि चढ्नु भएको थियो त्यसरी सांकेतिक इन्ट्री गरेको यो BYD गाडी आजको दिनमा हेर्नुहुन्छ भने नेपालमा सबैभन्दा लार्जेस्ट सेलिङ इलेक्ट्रिक गाडी बन्न पुगिसकेको छ र नेपालमै BYD को कुरा गर्ने भने तपाईले BYD का धेरै किसिमका गाडी तपाईले देख्न सक्नुहुन्छ एकदमै पपुलर अहिलेको गाडी भन्नुहुन्छ भने के 803 त्यसपछि डल्फिन सानो चिट्टीको साइजको पछि SUV पनि आयो तपाईलाई डल्फिन सानो कार पनि आयो त्यसपछि स्पोर्ट्स कार तपाईले सिल पनि देखिसक्नु भएको छ पछि सुरुवाती दिनमा संघर्ष गर्दै लिएर आएको पहिलो इन्ट्री मारेको E6 गाडी भर्सन 2 हुँदै त्यसैको ठाउँमा अब के आएको छ पुरै अपडेटेड M6 मोडल आइसकेको छ अब आउँ यो M6 कस्तो छ नजिकबाट हेरौँ साइडबाट हेर्दा तपाईले गाडीलाई ठुलो लामो जस्तो देखे पनि यो गाडीको जम्मा लम्बाइ 15.5 फिटको छ भने यो गाडीको चौडाइ 5 फिट 9 इन्चीको छ र यो गाडीको हाइट तपाईले 5.5 फिटको पाउनुहुन्छ र गाडीमा भन्ने हो भने नि तपाईले चाउडै चक्का त्यो पनि एलो व्हील 17 इन्चीको पाउनुहुन्छ भने यसको टायर चाहिँ अलिकति मोटो खालको डिजाइनको तपाईले पाउनुहुन्छ र यो गाडीमा चाउडै चक्कामा तपाईले इन्डिपेन्डेन्ट सस्पेन्सन पाउनुहुन्छ र साथै टायरको कारणले गर्दा पनि यो गाडीमा कुदाउँदाको लचकताको लेभल नै बेग्लै किसिमको छ अति नै कम्फर्टेबल तपाईले यो गाडीमा पाउनुहुन्छ र यो गाडीमा तपाईले झन्डै 9 फिटको व्हील बेस तपाईले पाउनुहुन्छ र यो गाडीको क्लियरेन्सको कुरा गर्नुहुन्छ नि यसमा तपाईले 170 mm को ग्राउन्ड क्लियरेन्स तपाईले पाउनुहुन्छ र नेपालमा आउने क्लियरेन्स त प्राय सबै गाडीको यही लेभलकै तपाईले पाउनुहुन्छ र सबै जनाको कम्प्लेन पनि के छ भने ग्राउन्ड क्लियरेन्स कम भयो भन्नुहुन्छ वास्तवमा ग्राउन्ड क्लियरेन्स कम भन्दा पनि अब हामीले बाटोमा गाडी कुदाउँदाखेरि चाहिँ अलिकति ध्यान दिएर कुदायो भने जतिसुकै ग्राउन्ड क्लियरेन्स भए पनि हामीले गाडी जस कुदाउन सक्छौं अब हेर्नुहुन्छ भने अझ यो गाडीमा डिजाइनमा चक्कामा अझ बढी स्पोक डिजाइनको व्हील चाहिँ यसमा एलो व्हील बनाइएको छ र सबै चक्कामा तपाईले डिस्क ब्रेक पनि पाउनुहुन्छ र अगाडिको चक्कामा तपाईले भेन्टिलेटेड डिस्क ब्रेक पाउनुहुन्छ त्यस्तै तपाई हेर्नुहुन्छ भने यो गाडीको सेप हेर्नुहुन्छ भने यहाँ भुक्क उठेको लाइन जस्तो तपाईले यहाँदेखि परसम्म तपाईले पाउनुहुन्छ र यहाँदेखि यहाँसम्म अलिकति सेपरेसन गरेर भुक्क उठेको डोर यसमा डिजाइन गरेको छ र यो गाडीको सबैभन्दा ब्युटी र राम्रो लाग्ने कुरा चाहिँ के छ भने यसको स्टिल क्रोमले गर्दाखेरि यो गाडीको लुक्स र इलिगेन्सलाई बेग्लै लेभलमा दिएको छ भने माथिपट्टि रुफ रेल पनि तपाईले स्टिल क्रोमवाला नि तपाईले पाउनुहुन्छ र त्यस्तै यो गाडीको तलपट्टि बडी कलरसँग ठ्याक्कै कन्ट्रास्ट हुने गरी तलपट्टि पनि तपाईले स्टिल क्रोम नै पाउनुहुन्छ जसले गर्दा यताबाट हेर्दा यो गाडी चटक्क दामी देखिन्छ र अगाडिपट्टि तपाईले हेर्नुहुन्छ भने सट्ट सानो कटआउट विन्डो पनि तपाईले पाउनुहुन्छ र यो मिररको कुरा गर्ने भने यो ठुलो साइजको पछाडि झलल्ल देखिने मज्जाको तपाईलाई यहाँनेरि मिरर राखेको छ जुनलाई चाहिँ हामीले भित्रबाट मोटराइज कन्ट्रोल गरेर एंगल चाहिँ चेन्ज गर्न सक्छौं भने यहाँ पनि क्यामेरा राखेको छ र साथै तपाईले साइडलाइट पनि यही इन्टिग्रेट गरिएको छ जसले गर्दाखेरि यो फ्लोटिङ मिररमा तपाईले परबाट आउने गाडीले साइडलाइट कता जाने ठ्याक्क देख्न सक्छ र त्यस्तै यहाँ हेर्ने भने तपाईले यसमा चाहिँ पुरानो स्टाइलको क्लासिक टाइपकै डोर ह्यान्डल पाउनुहुन्छ भने
हाम्रो मजाको फ्रेम सहितको पुरा स्टिल क्रोमवाला नि तपाईँले के पाउनुहुन्छ विन्डो पाउनुहुन्छ र यसलाई ग्लासमा खोल्दैछु कति खुल्ने रहेछ वान टचमै तल गयो र पुरै खुल्ने रहेछ अब त्यस्तै पछाडिको ढोका चाहिँ कस्तो छ हेरिहालौँ पछाडिको ढोका पनि मैले हेरेँ सेम त्यही नै पाइयो भने यसलाई पनि विन्डो हामी खोल्दैछौँ पुरै मोटराइज विन्डो छ यो पनि पुरै गरेर हल्का यहाँ चाहिँ बाँकी हुँदो रहेछ र यसलाई अझ मैले वान टचमा बन्द पनि गर्न सक्छु भनेपछि फुल्ली मोटराइज विन्डो तपाईँले यसमा पाउनुहुन्छ र अब हामी हेर्दै आउँदा तपाईँले यहाँनिर पनि सानो विन्डो देख्नुहुन्छ र यहाँ स्पेस भनेर पनि लेखेको छ त्यही भएर यो गाडीमा टन्नै ठाउँ भएर पनि पछाडिको भागलाई चाहिँ स्पेस लेखेको हो कि र त्यस्तै यहाँ हेर्ने भने यहाँनिर अर्को हामीले चाहिँ के देख्छौँ कटआउट देख्छौँ यहाँ हेर्ने भने चाहिँ हामीले दुईवटा चार्जिङ पोर्ट यसमा पाउँछौँ यसमा डिसी र एसी दुइटै चार्ज तपाईँले यो गाडीले गर्न सक्नुहुन्छ जुन यसमा दिएको जुन चार्जिङ छ यसमा तपाईँले हेर्नुहुन्छ नि पहिला सबैभन्दा फर्स्ट जेनेरेसनमा आएको E6 मा तपाईँले 22 किलो वाटले एसीबाट चार्ज गर्न सक्नुहुन्थ्यो भने यसमा चाहिँ त्यो अप्सन छैन योभन्दा अगाडि E6 मा तपाईँले 7 किलो वाट र 115 किलो वाटको डीसीले सपोर्ट गर्थ्यो भने यसमा पनि एक्ज्याक्टली सेम 7 किलो वाट र 115 को डीसी यसले सपोर्ट गर्दछ र यो गाडीको अगाडिबाट लुक चाहिँ गजबकै तपाईँले पाउनुहुन्छ कता कता तपाईँले लाग्दैन यो BYD को 803 जस्तो पनि तपाईँलाई लाग्दैन किनभने यसमा नयाँ ब्याजिङ युज गरिएको छ र योभन्दा अगाडिको तपाईँले E6 मा हेर्नुहुन्छ भने पुरानो लोगो थियो भने अब यसमा नयाँ भइसकेको छ र हेर्नुहुन्छ नि टन्न ग्रिल पहिला थियो अहिले छैन चिटिक्क परेको इलेक्ट्रिक भाइब आउने लुक्स तपाईँले यसमा पाउनुहुन्छ भने तल पनि हल्का ग्रिल छ जसले गर्दा चाहिँ एसीको लागि अलिकति भेन्टिलेसन पनि हुन्छ र गाडीको साइडमा हेर्नुहुन्छ नि हल्का दुईतिरै काटिएको छ जसले गर्दा चाहिँ एरोडाइनामिकलाई पनि एकदमै ध्यान दिएर गाडीलाई बनाइएको छ भने स्वात्तै परेको बढी माथिसम्म गएको छ यसको मतलब यो गाडीको डिजाइन स्लिक टाइपमा छ र हेडलाइट पनि हेर्नुहुन्छ नि पहिलाभन्दा अपग्रेडेड हेडलाइट तपाईँले पाउनुहुन्छ पहिला सिंगल लाइटको थियो नि यसपालि कट भएर 4-5वटा लाइट यहाँ देख्न सक्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले डिआरएल लाइट पनि पाउनुहुन्छ र यसमा पनि साइड लाइटलाई इन्टिग्रेट गरेको छ जसले गर्दाखेरि यो लाइट पनि तपाईँको के हुन्छ साइड लाइट पनि बल्छ र डिआरएल पनि बल्दछ र यस्तै हेर्नुहुन्छ नि बम्परमा वरिपरि तपाईँले अरू गाडी जस्तो सेन्सर चाहिँ मैले यसमा देखिनँ भने क्यामेरा चाहिँ यहाँ राखेको छ र तपाईँ गाडी पार्किङ गर्ने बेलामा कति डिस्टेन्स छ भने तपाईँलाई थाहा नभए पनि के छ भन्ने कुरो चाहिँ क्यामेराबाट चाहिँ हेर्न सक्नुहुन्छ यो गाडीमा पनि टन्नै क्यामेरा राखेको छ यो पनि 360 क्यामेरा हो भने यहाँ पनि हल्का स्टिल क्रोम दिएर यो गाडीमा अलिकति प्रिमियम लुक्स र फिनिसिङ यो गाडीमा तपाईँले पाउनुहुन्छ अब यो गाडीको इन्जिन राख्ने भाग चाहिँ कस्तो छ हेरिहालौँ जहाँ चाहिँ म भित्रबाट खोल्नुपर्ने हुन्छ यसलाई चाहिँ मैले यहाँबाट खोलेँ अब आउँ यहाँ हेरौँ कस्तो छ यो चाहिँ यसो यहाँ लिभरलाई थिचेर मैले हात छिराएर टक्क ताने र उठाएँ र हेर्नुहुन्छ भने यो चाहिँ हाइड्रोलिक माथि जाँदो रहेछ र हेर्नुहुन्छ भने चाहिँ यहाँ वाङ्गे गरेर तपाईँले पाउनुहुन्छ र यहाँनिर टन्नै स्पेस त छ तर यसलाई कभर गरेर सानो बक्सा बनाएको भए केही चिज राख्न मिल्थ्यो भने यो चाहिँ तपाईँले यहाँभित्र कस्तो छ भने कुरो पुरै क्लियर हेर्न सक्नुहुन्छ र यो गाडीको अगाडिपट्टि राखेको मोटर पनि तपाईँले प्रष्टसँग यहाँ देख्न सक्नुहुन्छ भने त्यसैको कन्ट्रोल र एसीको चिजहरू र एसी ब्याट्रीहरू सबै कुरो चाहिँ यहाँ प्रष्ट देखिन्छ र यो गाडी आफै पनि ठुलो म्यानुफ्याक्चर भएर पनि होला प्राय सबै चिजमा तपाईँ हेर्नुहुन्छ भने BYD को लेभल चाहिँ जहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ इन्जिनमा होस् या मोटर कन्ट्रोलमा होस् या मोटरमा होस् या जेमा पनि तपाईँ हेर्नुहुन्छ भने BYD को ब्याज तपाईँले पाउनुहुन्छ र यसलाई पनि म बन्द गरिदिइहाल्छु अब कस्तो मिठो आवाज आयो जस डरै छ जस गाडी र हेर्नुहुन्छ भने रेन सेन्सर सहितको तपाईँले विपर यहाँनिर पाउनुहुन्छ त्यो पनि बोनलेसको अझै निकै चलेको छ यो र त्यस्तै हेर्नुहुन्छ भने यहाँ पनि तपाईँले क्यामेरा पाउनुहुन्छ र यो गाडीमा पनि एडास फिचर राम्रो छ जसको लागि क्यामेरा पनि प्रशस्त मात्रामा छन् पछाडिबाट हेर्दा तपाईँले गजबै फिल तपाईँले पाउनुहुन्छ एकदमै प्रिमियम लुक्स तपाईँले यो गाडीमा पाइराख्नुहुन्छ जसको लागि साथ तपाईँलाई अहिलेको नयाँ आएको BYD को ब्यासिङले पनि राम्रो गरिदिएको छ जुन लोगो छ नि हेर्दै एट्र्याक्टिभ पनि लाग्छ र अति पपुलर पनि भएको छ किनभने 803 एकदमै धेरै चलेको छ र साथै हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने पुरै स्टिल क्रोमले फिनिसिङ पनि एकदमै राम्रो देखाएको छ भने पुरै लामो साइजको तपाईँले टेल लाइट पनि तपाईँले पाउनुहुन्छ र यहाँनिर हेर्नुहुन्छ सानो ब्याकलाइट छ र ब्रेक लाइट र ब्याकलाइटसँगै तपाईँले साइड लाइट पनि इन्टिग्रेटेड गरेको तपाईँले पाउनुहुन्छ भने माथिपट्टि पनि ब्रेक लाइट यसमा राखिएको छ पछाडिपट्टि पनि तपाईँले सानो पानीको विपर पाउनुहुन्छ लुक फिल लाइक्स तपाईँले एसीबी फिल पनि कता कता आउँछ है र साथै हेर्नुहुन्छ भने पछाडिपट्टिको ग्लासमा तपाईँ डिफ्रोस्टको लागि कपर फिन पनि युज गरिएको छ र यहाँनिर हेर्नुहुन्छ सानो चिटिक्क परेको मजाको स्पोइलर तपाईँले पाइराख्नु भएको छ नि माथिपट्टि हेर्नुहुन्छ नि सार्प फिनको एन्टेना पनि पाइराख्नु भएको छ र गाडीको अझ तलपट्टि हेर्दै जानुहुन्छ भने तपाईँले गाडीले ब्रान्डिङ पनि गजबसँग गरेको छ तपाईँले यहाँ हेर्नुहुन्छ भने BYD को M6 भनेर यहाँ ब्याजिङ गरेको छ भने यो गाडी EV हो कि होइन भनेर चिन्नको लागि यहाँ राखेको छ तर वास्तवमा अहिले नेपालले छुट्याउन थालिसक्यो किनभने EV गाडीमा पछाडि साइलेन्सर पाइबै हुँदैन र यहाँ पछाडि हेर्नुहुन्छ नि बम्परलाई बडी कलरसँग ठ्याक्क मिलाएर तलपट्टि स्टिल क्रोम दिएको छ नि तलपट्टि हेर्नुहुन्छ नि मजाले तपाईँले पार्किङ सेन्सर पनि यो गाडीमा पाउनुहुन्छ र यो गाडी अझै निहुरेर हामी हेर्ने भने एकदमै क्लिन फिनिस पाउँछौँ भने तल बिचमा गएर चाहिँ तपाईँले ब्याट्री राख्ने पार्ट जसलाई एकदमै सोलिडसँग आइरन मेटलको बडीमा राखिएको छ जुन हेर्दै एकदम बलियो लाग्छ र यहाँनिर हेर्नुहुन्छ तपाईँले क्यामेरा पनि देख्नुहुन्छ र क्यामेराकै साइडमा यसो थिच्नु भने बुटलाई पनि मजाले खोल्न सक्नुहुन्छ मैले खोल्दैछु कस्तो मजाको मोटराइज रहेछ स्वाटै माथि गयो खोइ बुट स्पेस त छैन त
किन नहोस् त किनभने यसमा 7 सिटर अहिले हामीले अन गरेका छौँ त्यही भएर हामीले बुट स्पेस एकदमै कम्ती पाउँछौँ जम्मा 180 लिटरको मात्रै बुट स्पेस यसरी हुन्छ यदि हामीले पछाडिपट्टिको दुईटा सिटलाई चाहिँ फोल्ड गरिदिने भने यसमा हामीले 580 को बुट स्पेस यो गाडीमा पाउँदछौँ र यसलाई फोल्ड गर्न पनि सजिलो छ यहाँ ट्याक्क तान्दिएपछि ट्याक्क गइहाल्यो ड्याङ्गै ठुलो ठाउँ यहाँ भइहाल्यो अब सामान राख्नु छ फोल्ड गरौँ मान्छे राख्नु छ सिटलाई उठाउँ सजिलो भयो नि त कहाँ यति मात्रै हो र यहाँ भित्रको अझै दुईटा सिटलाई पनि तपाईँले 40-60 को रेसियोमा फोल्ड गर्न सक्नुहुन्छ त्यो पुरै फोल्ड गरिदिनु भने त स्पेस त बब्बाले पाउनुहुन्छ पुरा म्याट्रेसै राखेर तपाईँ मजाले भित्र सुते पनि हुन्छ र पछाडिपट्टि तपाईँ हेर्नुहुन्छ नि यो सिटको पछाडि पनि ठाउँले यति मजाले म्यानेज गरेको छ नि यसलाई पनि तपाईँले उठाउनु भने यहाँ टन्नैसँग तपाईँले स्पेस पाउनुहुन्छ यो स्पेसमा चाहिँ तपाईँले पम्चर रिपेयर किटहरू चाहिँ यसमा दिएको छ र यो गाडीमा तपाईँले स्पेयर टायर चाहिँ पाउनुहुन्न साथै यो ढोकालाई तपाईँले खोल्नु त भयो बन्द गर्नु पर्यो भने स्वाट तान्नु त पर्दैन तान्न पनि सक्नुहुन्छ तर तपाईँले यहाँ टक्क क्लिक गर्नुभयो भने यो डोर पनि आफै बन्द हुन्छ फुल्ली मोटराइज है जस यो गाडीको भित्र बस्ने चाहिँ फिल पनि बेग्लै तपाईँले पाउँछ ढोका लागेको स्टाइल पनि ढुङ्ग गरेर कस्तो मजाको आयो र स्टेरिङ हेर्नुहुन्छ नि गजबको प्रिमियम स्टेरिङ पुरा लेदरले कभर गरेको पाउनुहुन्छ नि बिचसम्म BYD ब्याजिङ पनि छ र यहाँनिर एयरब्याग पनि लेखेको रहेछ यो गाडीमा 6-6वटा एयरब्याग पनि राखेको छ त्यस्तै हुन्छ नि दायाँ बायाँ तपाईँले मल्टिमिडिया कन्ट्रोल स्विचहरू तपाईँले पाइराख्नु भएको छ भने दाहिने साइडमा तपाईँले कन्ट्रोलमा साइलाइटको पाउनुहुन्छ नि देब्रे साइडमा तपाईँले पानीको वेभर पाउनुहुन्छ र धेरै ठाउँमा हामी झुकिन थालिसक्यौँ कुनै कुनै गाडीको चाहिँ हामी कन्ट्रोल चाहिँ यो ड्राइभिङ मुडहरू चाहिँ हामीले लिभरबाट चेन्ज गर्नुपर्ने हुन्छ यसमा लिभर चेन्जबाट नभएर बिचमा गियर स्टाइलको चाहिँ तपाईँले पाउनुहुन्छ र यसो हेर्ने भने पुरा एकदम जर्मन मेकरले बनाएको एकदम पोसे सोसे गाडीमा हुने स्टाइलको चाहिँ तपाईँले मुड चेन्ज गर्ने अप्सन चाहिँ यहाँनिर पाउनुहुन्छ जसमा चाहिँ हामीले पार्किङ रिभर्स गर्ने न्युट्रल र ड्राइभिङ मोडको स्विच यहाँ पाउँछ र यसमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने मा चाहिँ साइडमा पुस गर्ने एउटा बटन छ जसलाई थिचेपछि मात्रै यो रिभर्स तपाईँको ड्राइभ मोड अनि न्युट्रलमा जान्छ र तपाईँ मजाले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र स्क्रिन पनि तपाईँले 12.8 इन्चीको एकदमै टच स्क्रिन तपाईँले यसमा पाउनुहुन्छ यो बिचमा पनि अरू धेरै स्विचहरू पनि तपाईँले यसमा पाउनुहुन्छ यसमा एउटा मेन भनेको चाहिँ तपाईँलाई मुड चेन्ज गर्ने सिलेक्ट गर्ने अप्सन पनि तपाईँले ठ्याक्क पाउनुहुन्छ जसले गर्दा चाहिँ तपाईँले कुन मोडमा गाडी कुदाउने भन्ने कुरो बटनबाटै तपाईँ टक्क चेन्ज गर्न सक्नुहुन्छ र त्यस्तै तपाईँले इमर्जेन्सी लाइट भयो अटो हर्डहरू भयो तपाईँको ट्र्याक्सन कन्ट्रोलहरूदेखि लिएर भोल्युम अप डाउनको स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ र त्यस्तै एसीलाई अन अफ गर्ने स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ र त्यस्तै डिफ्रोस्ट गर्ने अप्सनको स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ यो स्क्रिनलाई मजाले हामी रोटेट पनि गर्न सक्छौँ है अब मजाले भर्टिकल सेप फोन चट्ट बनायौँ यसलाई र यसो हेर्नुहुन्छ भने मजाले चलाउन सक्ने स्थिति छ यहाँनिर तपाईँले हेर्नुहुन्छ म्युजिकदेखि लिएर सबै कन्ट्रोलहरू होमहरू पुरै एन्ड्रोइड फोन चलाए जस्तै छ र मलाई त एन्ड्रोइड फोन चलाएको भन्दा पनि फास्ट लाग्यो चाहिँ र यो गाडीमा फिजिकल केही बटन दिए पनि यसमा चाहिँ पुरै कन्ट्रोल चाहिँ तपाईँले स्क्रिनबाटै गर्न सक्नुहुन्छ अब BYD हो नि जे पनि अब मिल्ने भइसक्यो अब यसलाई फेरि मैले रोटेट गरेँ यो भर्टिकल चाहिँ अलिक कस्तो कस्तो लाग्यो मलाई चाहिँ यही सेप चाहिँ मजाले राख्नु मन पर्यो र त्यस्तै हेर्नुहुन्छ नि बिचमा बिल योर ड्रिम्स भनेको BYD को फुल फर्म पनि यहाँ राखिएको छ भने यहाँ तपाईँले चाहिँ एकदम क्लासिक टाइपकै एसीका भेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ र यो गाडीमा अर्को रमाइलो कुरा चाहिँ के हो भने तपाईँले पुरानो अर्को किसिमको गाडीबाट आइराख्नु भएको छ र अलिकति फ्युचरिस्टिकबाट बिचमै रहौँ र सबै कुरो मिक्स भएको तपाईँले गाडी खोजिराख्नु भएको थियो भने चाहिँ तपाईँले गोलो गोलो टाइपकै मिटर यसमा पाउनुहुन्छ है एनालग टाइपको भने बिचमा 5 इन्चको TFT स्क्रिन पनि तपाईँले पाउनुहुन्छ जसमा चाहिँ हामीले गाडीको सबै लेभलहरू ढोका खुल्या छ कि छैन स्पोर्ट्स मोड हो कि स्ट्यान्डर्ड मोड हो कि कति रेन्ज कुद्यौँ के भन्ने कुरो इन्फर्मेसन चाहिँ चट्ट अगाडि पनि पाइहाल्छौँ र कतिमा कुदाइरहेको छु भनेको अगाडिपट्टि स्पिड मिटर पनि हामी देखिहाल्छौँ र अगाडिपट्टि तपाईँ हेर्नुहुन्छ नि दुईटा फोन राख्ने स्पेस पाउनुहुन्छ एक साइडमा तपाईँले वायरलेस चार्जिङ छैन भने अर्को साइडमा तपाईँले वायरलेस चार्जिङ पाउनुहुन्छ त्यस्तै बिचमा हेर्नुहुन्छ नि तपाईँले दुईटा कप होल्डर साथै तपाईँले पानीको बोतलै राख्नु पनि मिल्छ र उस्तै पऱ्यो भने फोन तपाईँले चार्ज गर्नु छैन भने यहाँनिर यसरी राख्नु पनि मिल्दो रहेछ यो कभर लाएर अटेन सानो फोन भने चाहिँ मजाले नै अट्छ यहाँनिर र त्यस्तै हेर्नुहुन्छ नि बिचमा हामीले चाहिँ सानो स्पेस पनि पाउँछौँ र यहाँभित्र हेर्नुहुन्छ चाहिँ गजब रहेछ है यसमा मेमोरी कार्ड राख्ने अप्सन पनि रहेछ त्यस्तै USB को पोर्ट पनि छ टाइप C पोर्ट पनि छ र तपाईँले 12 भोल्टको ब्याट्री सकेट पनि यसमा पाउनुहुन्छ जसले गर्दाखेरि छुट्टै बेग्लै किसिमको एसेसरिज पनि तपाईँले चलाउन सक्नुहुन्छ र अगाडिपट्टिको सिट तपाईँले दुईटै मोटराइज पुरै भेन्टिलेटेड तपाईँले पाउनुहुन्छ भने फिनिसिङ पुरै दामी लेदरको तपाईँले पाइराख्नु भएको छ र ड्राइभिङ सिटमा तपाईँले पुरै विन्डोको कन्ट्रोल मिररको कन्ट्रोल पाउनुहुन्छ त्यस्तै AC को भेन्टको लागि पनि यहाँ एउटा अप्सन यहाँ राखेको रहेछ र ड्यासबोर्ड हेर्नुहुन्छ नि अलिकति माथिपट्टि हार्ड टफ तपाईँले पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ नि पुरा मेटालिक फिनिस तपाईँले यो लुक्स पाइराख्नु भएको छ र ग्लोब बक्स हेर्नु पनि गजब ठुलो साइज हाम्रो क्यामेरै अट्याच है टन्नै साइज तपाईँले पाउनुहुन्छ र हामीले ढोका खोल्न चाहिँ एकदमै सजिलो छ लिभर तानेर पछाडि जाने हो र म यतिकै बस्दाखेरि पछाडि कस्तो चाहिँ हेरिहाल्नु है अब र म चट्टसँग पछाडि गइरहेको छु र यहाँनिर हेर्नुहुन्छ भने अब मेरो लेभलमा यहाँ बसेर हेर्दाखेरि त टन्नै स्पेस हामीले पाइरहेका छौँ र सिटको पछाडि तपाईँले पकेट पनि पाउनुहुन्छ दुईटा सानो पकेट पनि पाउनुहुन्छ र यहाँ चाहिँ मोबाइल फोन पनि राख्नु मिल्ने रहेछ मजाको रहेछ यहाँनिर जस
मजाले बनाएर आइप्याड मोबाइल फोन ल्यापटप सानतिर मिल्छ भने यस्तै यहाँ हेर्नुहुन्छ तपाईँले एसीको कन्ट्रोल पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मुनिपट्टि हेर्नुहुन्छ भने तपाईँले टाइप सी र युएससीको पोर्ट पनि देख्न सक्नुहुन्छ र यो गाडीमा सबैभन्दा इम्पोर्टेन्ट राम्रो कुरा के हो भने अगाडिपट्टि एसी बन्द गरेर पछाडिपट्टि मात्रै पनि एसी चलाउन मिल्छ है जसको लागि भेनको अप्सन चाहिँ यहाँ राखेको छ यसो हात समातेर हिँड्ने भयो भने यो गाडीमा ठुलो साइजको तपाईँले मुन्डु पनि पाउनुहुन्छ जसमा चाहिँ हामीले कर्टेनले मजाले पनि बन्द गर्न सक्छौँ यसको अप्सन यहाँ छ भने मोटराइज टक्क अन गरेपछि बन्द भइहाल्छ र बिचमा हेर्नुहुन्छ भने सिटमा तपाईँले हेडरेस्ट पनि पाउनुहुन्छ पछाडिपट्टि बस्ने 3 जना मान्छेलाई मजाले सेफ्टी बेल्टका साथ तपाईँले हेडरेस्ट पनि तपाईँले पाइराख्नु भएको छ भने पछाडिको सिट पनि मजाको एकदम प्रिमियम फिनिस लेदरकै तपाईँले पाउनुहुन्छ र साथै हेर्नुहुन्छ भने बिचमा टन्नै स्पेस पनि तपाईँले पाइराख्नुहुन्छ पुरै फ्ल्याट सर्फेस पुरै अब BYD भनेपछि भन्नै पर्दैन पुरै इलेक्ट्रिक प्लेटफर्ममा बनेको जो पनि लेटेस्ट न्यू भर्सन गाडी हो त्यही भएर यो स्पेस टन्नै तपाईँले यहाँ छ र यो गाडीमा अर्को रमाइलो कुरा के छ भने यो गाडीमा यहाँभन्दा पनि पछाडि गएर अझै बस्न पनि मिल्छ त्यही भएर मैले सुरुमै पनि भनेको थिएँ यो गाडी हेर्दा उस्तै भए पनि 5 जनाको ठाउँमा 7 जना मान्छे बस्न मिल्छ कसरी भन्दा अब हाम्रो सजिलो तरिका छ मेरो हातमा जादु त छैन तर मेरो हातमा के छ पावर छ यसलाई चाहिँ यहाँ हल्का गरेर अगाडि सार्ने यसरी टक्क सारेपछि अब हामी भित्र जान सक्छौँ र भित्र हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँलाई 2 जनाको सिट तपाईँले यहाँनिर पाउनुहुन्छ र पछाडि चाहिँ मेरो साइडलाई चाहिँ टाइटै हुन्छ यसलाई चाहिँ अलिकति सिट उठाउन पनि मिल्छ यहाँनिर या अगाडि सार्न पनि मिल्छ र पछाडि चाहिँ बच्चा या मेरोभन्दा कम साइजको मान्छेले चाहिँ मजाले यहाँ उठाउन सक्नुहुन्छ र यसो हेर्नुहुन्छ भने चाहिँ यहाँ स्पिकरको पोइन्ट पनि देखेँ यो गाडीमा 6वटा स्पिकर पनि छ र तपाईँले साउन्ड सिस्टम पनि हेर्नुहुन्छ भने यो लेभलको गाडीमा यसमा दिएको साउन्ड सिस्टम पनि पर्फेक्टली म्याच हुने किसिमको तपाईँले पाउनुहुन्छ यति धेरै कुराहरू याद गरेर बनाएको छ कि पछाडि बस्ने मान्छेलाई के अप्ठ्यारो नहोस् भनेर मजाले एसीका भेनहरू पनि यहाँ राखेको छ समात्ने ठाउँ पनि राखेको छ भने त्यस्तै कप होल्डर पनि तपाईँले यहाँनिर पाउनुहुन्छ क्या सबै कुरो सोचेर क्या यो खालि 5वटा सिटले 7वटा मात्रै बनाएको होइन वास्तवमा 7 जनाकै लागि भनेर बनाएको सिट तपाईँले यो गाडीमा पाउनुहुन्छ र कहाँ त्यति मात्रै र पछाडि बस्ने मान्छेलाई पनि सेफ्टी बेल्ट राखिदिएको छ है कुरा बुझिहाल्नु भयो नि BYD ले कति सोचेर यो गाडी बनाएको छ अब तपाईँलाई टन्नै मान्छे बसेर हिँड्नु पर्ने छ घरको फ्यामिली अलिक ठुलै छ भने अब यो गाडीले तपाईँको इच्छा मजाले पुरा गरिदिनेवाला छ र यो गाडी किन्नलाई खासै धेरै पैसा पनि लाग्दैन यो गाडी किन्न जम्मा तपाईँले 60,15,000 मा तपाईँले पाउनुहुन्छ र साथै गाडी किनेपछि तपाईँले मोटर र ब्याट्रीमा 8 वर्षको वारेन्टी या तपाईँले 1,60,000 किलोमिटर त पाइहाल्नुभयो र यो गाडीमा युज गरेको ब्याट्री पनि छ नि ब्लेड टेक्नोलोजीको छ र बजारमा एकदम तहल्का मचाउने ब्याट्री टेक्नोलोजी पनि यसलाई मानिन्छ भनेपछि तपाईँ ढुक्क भएर यो गाडी लिन सक्नुहुन्छ अब गाडी चढेर चलाउने हो अब सिट बेल्ट त लाउनै पर्यो क्या तातो भएछ यार गाडी त पुरा माथि मुनरुफ होइन अनि घाममा जाडो बनाएर त पुरै हिट एसी कसरी चलाउने हो यो त दिमाग खराब यार हे BYD can you turn on the AC Okay. मजाले यार भोइस कमान्ड पनि रहेछ यो गाडीमा एसी पनि अन गरिदियो र गाडीमा खालि एसी मात्रै हामीले भोइस कमान्डबाट होइन धेरै कुराहरू चाहिँ भोइस कमान्डबाट पनि गर्न सक्छौँ र अझै यो गाडीमा चाहिँ हामीले नेटको अप्सन पनि पाउँछौँ होइन अब इन्टरनेटमा कनेक्सन गरेर सेलुलरबाट युज गर्ने हो भने यो गाडीलाई अझ धेरै स्मार्ट फिचरहरू हामीले युज गरेर पनि चलाउन सक्ने रहेछौँ अब गाडी भएन गाडी एउटा स्मार्ट चिज भइसक्यो अब यो गाडीमा छिर्ने बित्तिकै एउटा फिल चाहिँ के भयो भने नि एकदम ठुलो साइजको गाडी कुदाउँदाखेरि चाहिँ एउटा मनमा कस्तो लागिरहेको थियो भने गाडी कुदाउने बेला कति अप्ठ्यारो हुन्छ कि जस्तो फिल भएको थियो तर केही पनि भएन छिरेर ठ्याक्कै ड्राइभिङ मोड लाएर एक्सिलेटर लिँदै गाडी आफ्नो स्मुथ आफ्नो चालमा चलेको छ र अति नै एकदमै कम्फोर्टेबल हिसाबले यो गाडी दौडिरहेको छ अहिले र गाडीमा छिरिसकेपछि आफूलाई एडजस्ट गर्न अलिकति अप्ठ्यारो भयो बस्न अप्ठ्यारो भने यो मोटराइज सिट भएकोले चाहिँ सजिलो छ मैले मजाले ठ्याक्क आफूलाई एडजस्ट गरिरहेको छु यहाँनिर पछाडिपट्टि कति उठाउने बढाउने भन्ने पनि छ भने मजाले कम्फोर्टेबली बसेछु र भिजिबिलिटीको कुरा गर्ने हो भने गाडी प्रष्टसँग अगाडि देखिन्छ हल्का साइड पिलरले हामीले छेके जस्तो त भएको छ तर पनि तल कटआउट दिएकोले गर्दाखेरि त्यो ग्यापलाई चाहिँ यसले फिल गरेको छ जे होस् हामी क्लियरली नै देख्न सक्छौँ साइडमा के आइरहेको छ भनेर यो गाडी अलिकति लामो भएकोले गर्दाखेरि पनि होला सायद यो पिलर चाहिँ अलिक परसम्मै पुगेको छ ल भिजिबिलिटीको सँगसँगै हेर्नु चाहिँ ठुलो ड्याक्सबोर्ड हामीले देख्छौँ भने यसको तलपट्टि चाहिँ कति छ भने यसरी नै हेर्नुपर्ने रहेछ यहाँनिर यसो हेर्दाखेरि चाहिँ तर जस गाडी ठुलो भए पनि लामो भए पनि कुदाउनलाई चाहिँ हामीलाई केही पनि गाह्रो छैन सजिलैसँग चाहिँ कम्फोर्टेबली यसलाई कुदाउन सकिन्छ र यस्तै हेर्ने भने यो गाडी लामो छ र लामो हुँदाखेरि गाडी नर्मली हामी चाहिँ यो पछाडि लुकिङ मिररमा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ नदेखिन पनि सक्ने जस्तो हुन्थ्यो भने यसमा चाहिँ पछाडिपट्टिको जुन ओपन ग्लास छ नि एकदम क्लियरली पर बाटोसम्म देखिन्छ भने पछाडि मान्छे बस्नु भने पनि मान्छेलाई पनि प्रष्ट 7 जना बस्दा पनि क्लियरली देख्ने रहेछ यार यसमा कति मजाको ग्लास रहेछ यो र यसलाई चाहिँ हामीले चाहिँ नाइट मोडको लागि चाहिँ यहाँबाट म्यानुअली नै चेन्ज गर्नुपर्ने रहेछ यसलाई र यति प्रष्ट र क्लियर उज्यालो अहिले हामी देखिरहेको छौँ यसको मेन कारण चाहिँ हुनसक्छ यसको पुरा ठुलो मुन्डको चाहिँ हामीले कर्टेनले खोलिरहेका छौँ यसलाई चाहिँ हामीले बन्द गर्नु पर्यो कर्टेनलाई यहाँ ठ्याक्क थिच्यो भने बिस्तारै बन्दै हुँदै आउँछ यहाँनिर
हो सर आइरहेछ त्यहाँ हो यहाँ सनग्लास राख्ने ठाउँ पनि रहेछ टक्क यहाँ थिच्यो भने बत्ती पनि बल्ने रहेछ र अहिले पुरै मुन रुफ लागिसकेको छ फेरि यसलाई खोल्नु पर्यो भने वान टच दिएपछि सरर जाँदो रहेछ यस मजाले बनाएर छ जस र गाडीमा सनभाइजर हेर्नुपर्ने पनि छ यसमा बत्ती पनि फ्लिप गर्ने बित्तिकै बत्ती बल्दिहाल्दो रहेछ भने मिरर पनि हामीले यसमा पाउँछौँ र यसलाई निकालेर यसो घाम झेल्नु पर्यो भने यता पनि लानु मिल्ने रहेछ है र यही सेम चिज तपाईँले अर्को पेसेन्जर सिटमा पनि यहाँनिर पाउनुहुन्छ जस गाडी कुदाउन ड्राइभर सिटमा बस्दाखेरि पनि एकदम मजाले कम्फोर्टेबली तपाईँले पाउनुहुन्छ माथि बसेर कुदाए जस्तो पनि पाउनुहुन्छ र यो नर्मली मुड चेन्ज गर्दाखेरि चाहिँ धेरैवटा गाडीमा चाहिँ इन्स्ट्यान्ट पावर आएको या गएको हामीलाई फिल हुन्छ भने यो चाहिँ एमपिभी मोडल भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ बिस्तारैसँगले चाहिँ किन धेरै प्यासेन्जर पनि बस्नुपर्ने हुन्छ गाडी पनि ठुलो हुन्छ र अनकन्ट्रोल नहोस् भनेर चाहिँ पावर चाहिँ बिस्तारैसँग दिने र बिस्तारैसँग घटाउने गर्दो रहेछ यसले र यसको रेस्पोन्स पनि मैले एक्सिलेटरमा र ब्रेकिङमा चाहिँ राम्रै पाएँ यो गाडीलाई त हामीले तीनवटा मोडमा हामीले चलाउन सक्यो भने यो स्टियरिङलाई पनि दुईवटा मोड चाहिँ हामीले युज गर्न सक्छौँ यसमा चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड छ भने अर्को चाहिँ स्पोर्ट्स छ स्पोर्ट्समा कुदाउँदा चाहिँ यो स्टियरिङ अलिकति कडा हुन्छ र नर्मली हेर्दा यो गाडीको मैले यति ठुलो गाडी लगाए पनि यो टर्निङ रेडियस चाहिँ मैले मजाले पाएँ एकदम सफ्टसँग जस्तो पनि टर्निङमा स्वाट्टै कटेको छ है अनि धेरै मान्छेलाई चाहिँ के लाग्छ भने अहिले ठ्याक्कै म यो बुढाङ्गीडम मन्दिरको साइडमा छु र धेरै मान्छेले चाहिँ इलेक्ट्रिक गाडी यति ठुलो गाडी उकालो पनि तान्छ र भन्ने हुन्छ क्या तर म हेर्नुहोस् यो नानथान मन्दिरदेखि माथि जाने डाँडोमा गइरहेको छु यो बाटोमा केही समस्या छैन सजिलैसँगले उकालोमा तानेर लिएर जान्छ यसले र अहिले चाहिँ म नर्मल इको मोडमा छु र इको मोडमा पनि रेस्पोन्स हेर्नुहुन्छ भने यो गाडीको सजिलैसँग हामी लिएर जान सक्छौँ अब यही ठाउँमा अर्को गाडी भएको भए अहिले 3 चोटि गियर चेन्ज गरिसक्नु पर्ने हुन्थ्यो यहाँनिर र उकालोमा तान्नलाई पनि सजिलैसँग तानिरहेछ हुन त यसमा पहिलाको E6मा कुरा गर्नुहुन्थ्यो भने 70 किलोवाटको मोटर थियो भने यसमा चाहिँ 100 किलोवाटको मोटर यसमा छ र मैले खासै 70 हुँदा त पावर उस्तै राम्रो पाएको थियो भने 100 हुँदा त बेसिकली त्योभन्दा अझै राम्रो पावर त पाइ नै हाल्छौँ र यसरी हेर्नुहुन्छ भने उकालोमा हेर्नु न अर्को गाडीलाई जितेर जान पनि केही गाह्रो छैन सररसँगले यति ठुलो गाडी त्यो पनि ओहो कस्तो रमाइलो र सँगसँगै अहिले अब यो डाँडोमा मैले कुदाइरहेको छु अर्को गाडीलाई ओभरटेक पनि गरेँ उताबाट अर्को गाडी पनि आइरहेको छ जस यो गाडीमा पहिलाको भन्दा चाहिँ एडास फिचरलाई चाहिँ एकदमै राम्रो इन्हान्स गरिएको रहेछ र पहिलाको गाडी भन्दा चाहिँ अहिलेको जुन हामी बाहिरबाट जुन पेडिस्ट्रियनहरू हुन्छन् साइडमा आउने गाडीहरू हुन्छ जसको नोटिफिकेसन चाहिँ मजाले यो गाडीलाई अहिले अलर्ट गरिहाल्छ साइलाइट दिँदा पनि चट्टसँग भयो सुइँ कटिहाल्यो रेडियस कति सजिलो या सुइँ यो यति ठुलो गाडी छ र म कुदाउँदा अलिक हेभी फिल होला कि भन्ने त मलाई लागिरहेको थियो तर त्यस्तो हेभी फिल चाहिँ भएन हेभी फिलको इन द मिन्स के भने गाडी त हेभी छ तर कुदाउन गाह्रो हुन्छ कि भन्ने थियो केही पनि गाह्रो भएन यसमा रहेको 100 किलोवाटको मोटर र अहिलेको नयाँ क्यालिब्रेसन जुन हेर्नुहुन्छ भने चाहिँ यो हाम्रो एक्सिलेटरको क्यालिब्रेसन चाहिँ एकदम पर्फेक्टली नै छ जसले गर्दाखेरि चाहिँ यो ठुलो गाडी कुदाए पनि त्यो हेभी फिल चाहिँ भएको छैन र यी खल्टाङ खुल्टुङमा कुदाइरहेका छौँ तर हामीले गाडी कुदाउँदाखेरि अब क्लियरेन्समा पनि यो खासै ठोकेको मैले पाइनँ यहाँनिर र गाडी एकदमै सफ्टसँग मुभ भएको छ लचकता एकदमै राम्रो पाएका छ यसमा यसको मतलब के भने यसको सस्पेन्सनले एकदमै राम्रोसँग काम गरिरहेछ हेर्नु न क्या लग्जरी फिल भइरहेछ क्या अरू गाडी घटटट भएर यसो थर्के जस्तो फिल हुन्थ्यो होइन गाडी चाहिँ लचक लचक भएर मजाले दौडिरहेछ र यो ठाडो उकालोमा केही पनि फिल भएको छैन फेरि हेर्नु है र गाडी कुदाउँदा मैले एकछिन रोक्नु पनि पर्यो यहाँ रोकेर मैले ब्रेक पेडल सबै छोडेको छु र गाडीको हिल एसिस्ट पनि मैले मजाले पाएँ मैले जहाँ रोकेँ गाडी त्यहीँ छ अब एक्सिडेन्ट दिएपछि गाडी दौडिहाल्छ सरसँगले अब यो हिल एसिस्ट राम्रो भएपछि के हुन्छ भने हाम्रो देशमा भन्नुहुन्छ नि बाटो सबै यस्तै नि उकालो ओह्रालो परिरहेको छ ट्राभल जाँदा लामो जाम पनि परिरहेको छ होइन त्यो बेलामा हामीले ब्रेक थिचिराख्नु पर्यो एकचोटि ठ्याक्क ब्रेक लगाएर गरिसकेपछि चाहिँ मजाले कन्ट्रोलमा आउँछ र सँगसँगै हेर्ने भने चाहिँ यो गाडीमा भेन्टिलेटर सिट पनि हामीले पाउँछौँ तर हिटिङ चाहिँ मैले पाइनँ र यो बाहिर चट्ट घाममा राखेर यसो सिटमा बसेपछि तातो भएको बेलामा चाहिँ चट्ट भेन्टिलेटर सिट अन गरेपछि चाहिँ पछाडि कुल पनि हुने यो पनि ठिक छ अझ हिटेड पनि भइदिएको भए अझ बढी बेटर हुन्छ र खासमा भन्यो भने अब एमपिभी गाडी भनेको चाहिँ आफैले कुदाइराख्ने भन्दा पनि यसमा चाहिँ बसेर हिँड्न चाहिँ अझ बढी रमाइलो हुन्छ होइन अब यो मेरो बसाइ पनि कस्तो हुन्छ त्यो पनि तपाईँले सेयर गरिहाल्छु ल अब यो गाडीको पछाडि पनि बसेर हेरौँ अब कस्तो रमाइलो रहेछ यहाँनिर ओहो कति ठुलो ठाउँ यार यहाँ त दामी लाग्यो र पछाडि बस्ने मान्छेले सिट बेल्ट लाउनु चाहिँ नभुल्नु होला है यो गाडीमा फेरि मैले लागिनँ एलार्म लागिहाल्यो त्यसमा अब ठ्याक्कै नोटिफिकेसन दिइहाल्छ र
यो मात्रै गाडी होइन, कुनै पनि इलेक्ट्रिक गाडीमा तपाईँ बस्दै हुनुहुन्छ भने सेफ्टीको लागि चाहिँ बेड लाउनु चाहिँ एकदमै जरुरी छ, किनभने यसमा एक्सिलेरेसनको पनि कुरा आउँछ, ती सँगसँगै तपाईँलाई चाहिँ एडास फिचरको पनि कुराहरू आउँछ। अनि पेडिस्ट्रियन राइड चाहिँ एकदमै धेरै हुन्छ इलेक्ट्रिक गाडीमा, एडास फिचर भएको गाडीमा। त्यसले गर्दा ब्रेक लगाइदिने कारणले गर्दा अटोमेटिक खाना पनि लगाइदिने गर्दाखेरि चाहिँ वात्तै हुत्तिर जाने भएकोले गर्दाखेरि पनि लाउनु जरुरी छ। अब यो गाडी पछाडि बस्दा त मजाकै कम्फोर्टेबल मैले पाएँ यहाँनिर होइन। पछाडि बसेर हेर्दा त चिल नै हुने रहेछ यहाँनिर। अब ड्राइभिङ गर्दा जहिले पनि सानो स्क्रिनबाट अगाडि हेरेर कुदाइराख्ने पानी, पछाडि बस्दाखेरि चाहिँ एकदम फुल्ली लग्जरी भयो। र यति सेन्सर हाई रहेछ कि मैले बिचमा सिट बेल्ट लगाएको थिएँ नि, यहाँ बिचमा बस्ने मान्छेको ठाउँमा हातले टेक्दाखेरि पनि सेन्सर अन भएर एलार्म बजिहाल्यो है। यो चाहिँ एकदमै नोटिफिकेसन धेरै आउने रहेछ गाडीमा। र यसलाई अझै म पछाडि पनि सानो मिल्छ मिलेर है, ए अझै जाँदो रहेछ यो, अलिकति गयो यहाँनिर। र जस्ट हल्का टिल गरेर पछाडि बसेर हिँड्नलाई चाहिँ एकदमै कम्फोर्टेबल छ। र एमपिभी मोडलको खासियता पनि के हो भने फ्रन्ट र ब्याक रो भन्दा बिचको रोको सिट चाहिँ एकदमै कम्फोर्टेबल हुन्छ। र यो त थियो नेपालमा भर्खरै आएको BYD को M6 गाडी, जसलाई एमपिभी पनि भन्छौँ। यो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। र यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाजा आजलाई बाई बाई अनि नमस्ते।